नेपाली कांग्रेसका स्वर्गीय नेता नवीन्द्रनाथ जोशीले सुरु गरेको कोभिड-19 घर दैलो अभियानलाई परिवारले निरन्तरता दिएको छ। बुधबार उनको परिवारले स्वयम्भूनाथ मन्दिरमा 108 दीप प्रज्वलन गरी अभियानलाई निरन्तरता दिएको हो। मुलुकमा कोरोना महामारी बढ्दै गएको बेला जोशीले आफ्नो निर्वाचन क्षेत्रका मतदाता माझ विभिन्न स्वास्थ्य सामग्री सहित घर दैलो अभियान सञ्चालन गरेका थिए। मस्तिष्काघातका कारण उनको निधन भएपछि अभियान रोकिएको थियो। उनको निधन भएको महिना दिनपछि धर्मपत्नी सपना जोशीले आफ्नो श्रीमानको असल कार्यलाई निरन्तरता दिने भन्दै अभियानलाई जारी राखेकी हुन्। अभियान कुनै राजनीतिक नभएर विशुद्ध समाजसेवा रहेको उनले स्पष्ट पारेकी छन्। उहाँले चाहिँ अन्तिममा चाहिँ यो कोभिडको लागि जुन गर्नुभयो नि त्यो त अब एउटा त पोलिटिकल्ली भन्दा पनि सामाजिक मान्छेहरूलाई अवेर गर्ने काम गर्नुभयो, त्यो त उहाँको अधुरो रह्यो नि त। अनि म चाहिँ के चाहन्छु भने उहाँको अब उहाँको इच्छा उहाँले गरेको कामलाई चाहिँ निरन्तरता दिएर उहाँलाई चाहिँ जीवन्त बनाउन चाहन्छु के। त्यही जोशीको राजनीतिक जीवन सफल बनाउन आफ्नो महत्त्वपूर्ण भूमिका रहेको र बाँकी जीवन उनको सपना पुरा गर्नमा समर्पित हुने धर्मपत्नी सपनाको भनाइ छ। बिहिबार स्वयम्भू मन्दिर आसपासमा 1500 मास्क तथा केही थान सेनिटाइजर वितरण गरिएको छ। जोशीको अभियानले निरन्तरता पाउने भएपछि स्थानीय पनि खुसी भएका छन्। अब उहाँ बितिहाल्नु भयो, अब हामी चिन्न छौँ, हाम्रो स्वयम्भू बडेगाल हो, घर बडेगालमा बस्छु म। उहाँको स्वर्ग रहने सुफल होस् र यो अहिलेको यो क्रममा यो काममा चाहिँ भाउजूको लगनशीलता उत्साहलाई हामीले अझ सहयोग गर्छौँ र यसलाई अगाडि बढाउनु पर्छ भन्ने लागिरहेको छ। अकल्पनीय घटना घटिसकेपछि हामी सबै दुखित भइरहेको थियौँ। यही बेला फेरि उहाँका धर्मपत्नी सपना जोशीज्यूले यो कार्यक्रमलाई निरन्तरता दिनको लागि जुन अगाडि आउनु भएको छ, यसरी अगाडि आउनु भएपछि हामी निकै हर्षित पनि भएका छौँ र दाईको जुन सपना थियो त्यसलाई हामी पुरा गरेको खण्डमा मात्र दाईलाई श्रद्धाञ्जली दिएको ठान्दछु म। यसअघि कोरोना बिरामीको लागि जोशीको पहलमा वीर र टिचिङ अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाइएको थियो।